नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आजको यस भिडियोमा तपाईँहरूलाई मेट्रिक सम्बन्धी विभिन्न प्रश्नहरू तपाईँको माझ प्रस्तुत गर्दैछौँ र कसरी हामीले सजिलै यसका ट्रिकहरू निकाल्न सक्छौँ र कसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ भन्ने विषयमा पनि जानकारी गराउँछु। र एकदेखि बाह्रवटासम्म विभिन्न किसिमका सोधिने र सकेसम्म विभिन्न फरक फरक ट्रिक भएका फरक फरक वे अनुसार सोधिने 12 प्रश्नहरू तपाईँहरूको माझ प्रस्तुत गर्नेछु। यी प्रश्नहरू तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण हुन सक्छन् र यस्तै विभिन्न किसिमका आयोगका तयारी अनुसारका विभिन्न विधिहरू हामीले निरन्तर प्रस्तुत गरिरहेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र हाम्रो यस युट्युब भिडियो आजको यो भिडियो कस्तो लाग्छ तपाईँलाई कमेन्ट गर्न नभुल्नु होला। र दोस्रो भिडियो तपाईँहरूलाई नेक्स्ट भिडियो तपाईँ कस्तो चाहिँ हेर्न चाहनुहुन्छ त्यो भिडियोको बारेमा कमेन्ट गर्न नभुल्नु होला। अन्त पहिलो प्रश्न रहेको छ, यहाँ पहिलो प्रश्न मेट्रिक सम्बन्धी, यो मेट्रिक सम्बन्धी रहेका यी प्रश्नहरू कसरी हामीले सजिलैसँग पत्ता लगाउन सक्छौँ त यसको सर्टकट ट्रिक चाहिँ हामीले कसरी चाहिँ फाइन्ड आउट गर्न सक्ने, कसरी हामी डाइरेक्टली चाहिँ आन्सर निकाल्न सक्ने भन्ने विषयमा तपाईँलाई पनि जानकारी गराउनेछु। र सबैभन्दा पहिला हामी यहाँ हेरौँ यो पहिलो एक नम्बरको प्रश्न छ। एक नम्बर प्रश्न यस्तो प्रकार रहेको छ, हेर्नुहोस्, यो एउटा मेट्रिक विधिद्वारा गरिने एउटा प्रश्नहरू हो। अब मेट्रिक विधि चाहिँ कसरी हुन्छ भने रो एन्ड कोलुममा हुन्छ। रो भनेको हामी यस्तो तेर्सो लाइनहरू छ नि, यो तेर्सो बक्सहरू, यिनीहरूलाई हामी के भन्छौँ भने रो भन्छौँ भने माथिबाट यसरी आइरहेको यसरी बन्छौँ भने यिनीहरूलाई हामी कोलुम भन्छौँ। ए अब यिनीहरूलाई कोलुम भन्छौँ। अब यहाँ तपाईँले के हेर्नुहोस् भने अब सबैभन्दा पहिला हामी रो र कोलुम बुझिसक्यो भने के हुन्छ त भने यहाँ तपाईँको यो मेट्रिक्समा हाम्रो के छ भने यहाँ तपाईँले देख्नुभयो यहाँ 6, 5, 4 छ। हेर्नुहोस् लास्टको यो रो छ, या रो यो लास्टमा 120, 126, 320। अब यहाँ तपाईँको के छ, बिग भ्यालु छ भनेको ठुलो ठुलो मानहरू छ होइन यो ब्राकेटभित्र। अब यहाँ यो रोमा बढी छ भने अब तपाईँ यहाँ सोच्नुहोस् कि कहिलेकाहीँ यो यसमा दिएको हुन्छ, कहिलेकाहीँ यो भ्यालुमा दिएको हुन्छ, यो कोलुममा दिएको हुन्छ, कहिलेकाहीँ यो कोलुममा यो रोमा दिएको हुन्छ, कहिलेकाहीँ यो कोलुममा दिएको हुन्छ। यसको मतलब के हो भने तपाईँको के हुन्छ भने यी यदि तलको दिएको छ भने योभन्दा माथिको मिलेर यो माथिको मिलेर तलको बनिरहेका हुन्छन्। यदि यता साइडको यता राइट साइडको यताको दिएको छ भने यताका मिलेर यताका बनिरहेका हुन्छन् होइन। यदि तपाईँको यो यताको ठुलो भ्यालु दिएको छ भने यताबाट यता बनिरहेका हुन्छन् हेर्नुहोस् होइन। यदि तपाईँको कहिलेकाहीँ यताको ठुलो भ्यालु दिइरहेको छ भने यताको क्यालकुलेसन गरेर यताको पनि बनिरहेका हुन्छ। कहिलेकाहीँ तिनैवटाको पनि भ्यालुएसन हुन्छ, कहिलेकाहीँ यो बिचको भ्यालु पनि दिइरहेको हुन्छ। अब हामीलाई कहाँ दियो भने अहिले चाहिँ यो प्रश्नमा त चाहिँ सही लास्टको टर्म रोममा चाहिँ हाम्रो के दियो, ठुलो भ्यालुहरू दिइरहेको छ। अब यहाँ तपाईँले चेक गर्नुहोस् 120, 126, 320 छ भने यहाँ चाहिँ यहाँ हाम्रो क्वेसन मार्क छ। अब यो क्वेसन मार्कमा कुन अङ्क होला त, एमा 4 छ, बीमा 8 छ, सीमा 12 छ, डीमा 16 छ, कुन आन्सर चाहिँ करेक्ट होला त यो फाइन्ड आउट गर्नु छ हामीले जरुरी होइन। अब कसरी फाइन्ड आउट गर्ने भन्ने विषयमा तपाईँलाई यहाँ दिएको छ, रोमा ठुलो भ्यालुहरू दिएको छ। यदि यस्तो छ भने सबैभन्दा पहिला अब के 120 यो 4, 5, 6 कुन तरिकाले के गर्यो भने हामीलाई 120 हुन्छ त, के यी तिनवटालाई गुणन क्रिया गरेर हुन्छ कि अथवा जोड क्रिया गरेर हुन्छ कि के एक दुईवटालाई दुईवटालाई जोडेर अर्कोलाई गुणन गरेर हुन्छ कि, यी सम्पूर्ण ट्रिकहरू चाहिँ हामीले बुझिराख्नु पऱ्यो। अब सबैभन्दा पहिला हामी के गरौँ भने सबभन्दा पहिला योलाई चाहिँ 6, 5, 4 के यी तिनैवटालाई मल्टिप्लाई गर्दा 120 बन्छ त, तिनैवटालाई एक आपसमा मल्टिप्लाई गर्दा 120 बन्छ कि बन्दैन, सबैभन्दा ठुलो पहिला हामी के गरौँ, गुणन क्रियाबाट हामीले सोच्नुपर्छ, गुणन क्रियाबाट बन्छ कि बन्दैन। जस्तै 6, 5, 30, 30, 4 120 हुन्छ कि हुँदैन, 6, 5, 6 × 5 गर्ने र 4 गर्नुहोस्, अब टोटल गऱ्यो भने 120 हुन्छ। ए 6, 5, 30 हुन्छ, 30, 4 कति हुन्छ त 120 भयो। हेर्नुहोस् यो मिलिरहेको छ। अब हेर्नुहोस् 6, 7, 42, 42, 3 कति हुन्छ त 2, 3, 6, 4, 3, 120 यो पनि हाम्रो के भएको छ त, मिलेको छ। हेर्नुहोस् अब त्यसो भए अब यो लास्टको यो कोलुम पनि हाम्रो मिल्छ कि मिल्दैन, 8, 5, 40 अब यहाँ तपाईँको 40 × 8 गर्दा हाम्रो के भयो हेर्नुहोस् 320 बनिरहेको छ। ए त्यसो भए हाम्रो एन्सर कुन भयो त 8 भयो। हेर्नुहोस् 8 यसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ। अब तपाईँलाई दोस्रो नम्बरको प्रस्तुत गर्दैछु। दोस्रो नम्बरको प्रश्नमा हामी यहाँ रहेको छ, दोस्रो नम्बरको प्रश्न चाहिँ कस्तो किसिमको छ त, अब यसलाई हामी कसरी फाइन्ड आउट गर्न सक्छौँ, तपाईँले गेस गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ रहेको छ, हेर्नुहोस् माथिको यो रो चाहिँ तपाईँको बिग भ्यालु छ, यहाँ 7, 1, 9 एकदमै भनौँ न त्योभन्दा सानो नै छ। हेर्नुहोस् अब यो तिनवटा भ्यालु मिलेर के बनेको हुन्छ, के बनेको छ त, यो माथिको 26 बनेको छ, यो तिनवटा मिलेर यो बनेको छ, यो तिनवटा मिलेर यो बनेको छ।
अब के गर्दा चाहिँ त्यो बनेको छ त के मल्टिप्लाई गर्दा हुन्छ 11 5 55 26 मात्र छ के 55 लाई 10 ले डिवाइड गरेर हुन्छ हुँदैन त्यो भन्दा पहिला हामीले के सोचौँस भने या त मल्टिप्लाई गरेर हुन्छ या त प्लस गरेर हुन्छ डिवाइड अरु गरेर त काम छैन हैन त्यसो भए अब प्लस गर्दा हुन्छ कि हुँदैन 11 5 कति हुन्छ 16 हुन्छ 16 10 कति भयो हाम्रो यानी सबै प्लस गरे भने 26 हुन्छ हेर्नुस अब यो पनि तपाईको 9 4 13 13 5 18 अब यहाँ तपाईको के भयो त 7 1 8 भने भयो भने अब यहाँ के राख्दा चाहिँ तपाईको के हुन्छ त 10 होला त अब 2 राख्दा 10 हुन्छ सो यसको आन्सर कति जना रहेको छ त करेक्ट 2 रहेको हुन्छ अब यसैगरी 3 नम्बरको प्रश्न हेरौं 3 नम्बर प्रश्नमा कस्तो किसिमको प्रश्न रहेको छ कस्तो मोडेलको रहेको छ तेस्रो नम्बरको प्रश्न यस प्रकारको रहेछ हेर्नुस अब यहाँ तपाईको लास्टमा अन्तिम रोमा छ यस्तो किसिमको है अब अन्तिम किमा उमा छ भने अब यो 3 वटालाई क्याल्कुलेसन गरेर यो बनाउनु पर्यो अब यहाँ के छ 1 छ यहाँ 4 छ यहाँ 2 छ हेर्नुस अब यहाँ के तपाईको के छ भने x तपाईको यो प्लस गर्दा हुन्छ कि माइनस गर्दा हुन्छ कि मल्टिप्लाई गर्दा त हुँदै भएन 4 का 4 4 2 8 भयो हेर्नुस 8 को स्क्वायर 49 हुँदै हुँदैन अब यो माइनस प्लस गर्दा के हुन्छ त अब हामीले यहाँ प्लस गरेर हेरौ त प्लस गर्दा के हुन्छ यहाँ 4 1 5 5 2 7 ए यहाँ 49 भने 7 भनेको त के हो त यसलाई यसको होल स्क्वायर यो सबैलाई तीनटालाई प्लस गरेर होल स्क्वायर गर्दा स्क्वायरिङ गर्दा हैन त्यसको स्क्वायर नम्बर निकाल्दा कति हुन्छ त 49 बनिराको हुन्छ अब हेर्नुस यो प्लस गर्नुस यो प्लस गर्नुस र आएको नम्बरलाई के गर्नुस त भने के गर्नुस त स्क्वायर गर्नुस हैन आएको नम्बरलाई हामीले के गर्ने स्क्वायर गर्यो भने के हुन्छ त 64 आउँछ ए अब त्यही अनुसारले हामीले के गरौँ त यो नम्बरलाई पनि हेरौँ अब 5 3 8 भयो है अब यहाँ 69 छ 69 भनेको कतिको स्क्वायर कतिको हो त 69 भनेको कतिको रुट हो कतिको यो चाहिँ 69 भनेको कतिको स्क्वायर हो यसको रुट कति हुन्छ भने कति हुन्छ भन्ने हाम्रो कति हुन्छ 13 हुन्छ हेर्नुहोस् 13 यसको रुट हुन्छ अब त्यसो भए हामीसँग 5 3 8 भयो अब 8 कति जोड्दा 13 हुन्छ त 3 जोड्दा 4 जोड्दा 6 जोड्दा 5 जोड्दा भयो सो हाम्रो करेक्ट आन्सर कति छ C5 रहेको छ है यहाँनिर हाम्रो 5 भयो भने 5 5 10 10 3 13 13 चाहिँ स्क्वायर नम्बर भनेको कति हो त 169 यसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ हेर्नुहोस् अब त्यसै गरी हामी चौथो नम्बरको प्रश्न हेरौँ चौथो नम्बरको यो म्याथमेटिकल आइक्यू प्रश्न रहेको छ चौथो नम्बरको म्याट्रिक्स सम्बन्धी अब यसमा रहेको छ यस्तो किसिमको प्रश्न रहेको छ हेर्नुहोस् अब यो प्रश्नलाई हामी कसरी फाइन्ड आउट गर्न सक्छौँ यहाँ अप्सनहरू रहेका छन् या दुईवटा चाहिँ दुईवटै प्रश्नको प्रश्न चिन्ह दिएका छन् हेर्नुहोस् दुईवटा यहाँ रहेको छ यहाँ रहेको छ अब यहाँ दुईवटैको फाइन्ड आउट गर्नु पऱ्यो अब यहाँ तपाईँले बुझ्नुहोस् कि यहाँ तपाईँ हेर्नुहोस् यहाँ 1 4 छ 9 छ अब यहाँ 1 2 छ 2 4 6 छ हेर्नुहोस् अब यो सबै एउटा सिमिलर छन् एउटै किसिमका छन् हेर्नुहोस् एउटै किसिमका छन् कुन ठुलो कुन सानो भन्ने किसिमको पनि छैन हेर्नुहोस् होइन प्रायः हाम्रो के छ भने यो हल्का ठुलो छ होइन त्योभन्दा पनि हामीले अब चाहिँ त्यस्तो अवस्थामा कसरी फाइन्ड आउट गर्ने त अब यसको एन्सर चाहिँ कति होला कसरी हामीले फाइन्ड आउट गर्ने भन्ने विषयमा हेर्नुहोस् 4 नम्बरको प्रश्नमा अब यहाँनिर हेर्नुहोस् 1 स्क्वायर के छ यहाँनिर तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ 1 स्क्वायर के छ यहाँनिर है 1 स्क्वायर 1 छ 2 स्क्वायर 4 छ 3 स्क्वायर कति छ 9 छ होइन हेर्नुहोस् त 1 स्क्वायर 1 छ 2 स्क्वायर 4 छ 3 स्क्वायर नम्बर भनेको 9 हो अथवा तपाईँले यसरी बुझ्नुहोस् कि 1 रुट 1 हो 4 रुट 2 हो 9 रुट 3 हो होइन त्यसो भए हेर्नुहोस् है त्यसो भए अब यहाँनिर फेरि यस्तो भएको छ हेर्नुहोस् यो 2 रुट पनि 1 हो 4 रुट पनि 2 हो अब सरी है यहाँनिर हाम्रो के भइरहेको छ भने यस 1 रुट 1 हो 4 रुट 2 हो 9 रुट के हो त 3 हो अब त्यसो भए कतिको रुट 4 हो त कतिको रुट 4 हो यहाँनिर कति होला त 16 हुनु पऱ्यो हेर्नुहोस् है 16 रुट त 4 होला अब त्यसो भए ए 4 16 त मिलिरहेको छ 16 भयो भने 4 मिलिरहेको छ के त्यो त्यसको रिलेसन योसँग पनि मिल्छ त 8 यहाँ मिल्छ त मिल्छ कि मिल्दैन गेस गरौँ है अब त्यसको लागि के ट्री गर्नु पऱ्यो भने यहाँ 2 आएको छ यहाँ 1 रुट 1 हो भने 2 कसरी आयो त 1 रुट 1 हो भने 2 कसरी आयो भने यो 1 रुट 1 छ भने 1सँग 1 प्लस गर्दा 2 भयो है 2सँग 2 प्लस गर्दा 4 भयो 3सँग 3 प्लस गर्दा 6 भयो
अब त्यसो भए फोर रुट छ, त्यही फोर रुट चाहिँ प्लस गर्दा के भयो त एट भयो। ए त्यसो भए हाम्रो एन्सर कति छ, एक करेक्ट छ, 16 र 8। यसरी तपाईँको डबल प्रश्नहरू सोधेर यसरी पनि हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। नेक्स्ट प्रश्न हेरौँ, पाँचौँ नम्बरको प्रश्न रहेको छ। पाँचौँ नम्बरको प्रश्न यस्तो किसिमको रहेको छ, पाँचौँ नम्बरको प्रश्नमा हामीले कुन ट्रिक लगाएर एन्सर निकाल्न सक्छौँ। अब तपाईँले यहाँ दिएको छ अन्तिम रोमा चाहिँ तपाईँको 40-30 छ, हेर्नुहोस् ठुलो नम्बर छ होइन। त्यसो भए यहाँ हेर्नुहोस् 5 × 2 = 10, 10 = 8 छ, अनि यहाँ चाहिँ तपाईँको 4 = 3 छ, यहाँ 2 = 1 = 10 छ। अब यहाँनिर हाम्रो ठुलो नम्बर कति होला फाइन्ड आउट गर्नु पऱ्यो। अब यो प्रश्नलाई हामीले कसरी फाइन्ड आउट गर्न सक्छौँ त, अब 5 × 2 = 10, 10 = 80 भयो, हेर्नुहोस् 5 × 2 = 10, 10 = 8 = 80 भयो। अब 80 भनेको त 40 मिलेन। अब यहाँ के तपाईँले गेस गर्नुभयो, ए 80 भनेको त 40 को आधा 40 हो होइन, 80 को आधा के भयो 40 हो। त्यसो भए 5 × 4 = 20, 20 × 3 जा भनेको 60 हो, 60 को आधा कति हो त 30 हो। त्यसो भए सेम रुल यहाँ पनि युज होला, 2 × 10 = 20, 20 को आधा कति होला त 10 होला। सो एन्सर यसको चाहिँ के हुन्छ त 10 एन्सर चाहिँ करेक्ट रहेको छ है। अब यसै गरी नेक्स्ट प्रश्न हेरौँ, छैटौँ नम्बरको प्रश्न। छैटौँ नम्बरको प्रश्न यस्तो किसिमको रहेको छ, अब यहाँ तपाईँको प्रश्नहरू चाहिँ यस्तो प्रकारले दिएको छ, यहाँ क्वेसन मार्क त यहाँ छ है। अब क्वेसन मार्क्समा एबिसिडी मध्ये कुन राइट एन्सर होला त, एबिसिडी मध्ये कुन एन्सर चाहिँ राइट होला। अब यसको हामीले कसरी फाइन्ड आउट गर्ने त, अब यहाँ तपाईँको देख्नुभएको छ यहाँ माथिको माइ चाहिँ ठुलो छ होइन, यहाँ फेरि यताको पनि हल्का बिग्री छ, बिचको बिचको सानो सानो छ होइन। अब यसरी बुझ्नुहोस् कि तपाईँको यहाँको रिलेसन डबल रिलेसन छ, हेर्नुहोस् है यहाँ के छ त डबल रिलेसन छ। त्यसलाई हामी कसरी फाइन्ड आउट गर्न सक्छौँ भने सजिलै तरिकाले हाम्रो यहाँ माथिको के दिएको छ त भने हेर्नुहोस् हाम्रो 6 नम्बरको यहाँ 28 छ, यहाँ 48 छ, हेर्नुहोस् 48 यहाँ तपाईँको 48 × 28 के भएको छ माइनस गर्नुहोस् त, 48 × 28 माइनस गरौँ। अरू कुनै तरिकाको कुनै ट्रिक त्यस्तो छैन, हेर्नुहोस् 48 × 28 घट्यो भने कति हुन्छ, 48 × 20 हुन्छ, हेर्नुहोस् 48 × 28 घट्यो भने 20 हुन्छ। अब यो 20 कतिले मल्टिप्लाई गर्यो भने यो बिचको नम्बर बनिरहेको छ त, कतिले मल्टिप्लाई गर्यो भने यो बिचको नम्बर बनिरहेको छ, 3 मल्टिप्लाई गर्यो भने 60 बन्छ होइन। त्यसो भए हेर्नुहोस् 7 × 5 घटाउने, 7 × 5 घटाउने 2 बाँकी रह्यो, अब 2 × 3 मल्टिप्लाई गर्दा कति हुन्छ 6 हुन्छ। त्यसो भए 27 × 14 माइनस गर्नुहोस् 13 हुन्छ, 13 × 3 गर्दा 39 हुन्छ। त्यसो भए सेम रुल यहाँ 16 × 7 गर्दा 9 रह्यो, 9 × 3 गर्दा 27, यसको हाम्रो एन्सर कति भयो त 20 इज द करेक्ट एन्सर रहेको छ। यसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ यस्ता विभिन्न प्रश्नहरू। अब हामी 7 नम्बरको प्रश्नतर्फ जान्छौँ। 7 नम्बरको प्रश्न रहेको छ, 7 नम्बरको प्रश्न तपाईँहरूको लागि यहाँ रहेको छ, यस्तो किसिमको प्रश्न रहेको छ, हेर्नुहोस्। अब यो प्रश्नको एन्सर एबिसिडी मध्ये कुन होला त, कहिलेकाहीँ हामी यहाँ तपाईँको हेर्नुहोस् यो प्रश्न चाहिँ कस्तो किसिमको छ भने, अब यहाँ तपाईँको 345, 460 यहाँ बटम चाहिँ हाम्रो के छ बिग भ्यालु छ होइन। एउटा ट्रिक हामी यो सामान्यतया यो बाटो पनि पत्ता लगाउँछौँ, तर 345 कसरी बन्यो त, 345 कसरी बनिरहेको छ यो फाइन्ड आउट हामीले गर्नुपर्ने हुन्छ, हेर्नुहोस्। कहिलेकाहीँ तपाईँको आउट अफ ट्रिक, आउट अफ मेथड, आउट अफ बाटो पनि जानुपर्ने हुन्छ होइन। अब यहाँ तपाईँको के छ भने 5 × 15 = 15, 15 × 9 कति हुन्छ भने 135 भयो, 135 भनेपछि 345 त यहाँ हाम्रो के भयो त ट्रिक नै भएन, हेर्नुहोस्। अब हाम्रो यहाँ 7 नम्बरको ट्रिक चाहिँ कस्तो किसिमको रहेको छ भने, अब यहाँनिर तपाईँले बुझ्न सक्नुहुन्छ, यहाँनिर हामी कसरी फाइन्ड आउट कमेन्ट गर्न सक्नुहुन्छ कुन एन्सर चाहिँ करेक्ट होला त, एबिसिडी हेर्नुहोस् है। अब यहाँ तपाईँको 45 छ, 3 छ, 60 छ, 4 छ, हेर्नुहोस् है। अब 45 × 345 त यो मल्टिप्लाई गर्दा त हुँदैन होइन, कतिले मल्टिप्लाई गर्दा हुँदैन। कहिलेकाहीँ हाम्रो आउट अफ ट्रिक के हुन्छ भने कहिलेकाहीँ 9 × 5 = 45 हेर्नुहोस् है, 45 मिल्यो होइन। अब त्यसपछि यो 3 × 1 = 3, 3 × 1 = 3, 1 मिल्यो, हेर्नुहोस् 345 भयो होइन, यो मिलिरहेछ। अब हेर्नुहोस् 6 × 10 = 60 र 4 × 4 = 460। अब यस्ता आउट अफ ट्रिक पनि हुन्छन्, हेर्नुहोस् आउट अफ तपाईँको म्याथमेटिकल प्रोसेस पनि हुन्छन्। अब हेर्नुहोस् यहाँ 7 × 11 = 77,
5 हुन्छ 5 त्यस्तो भयो हाम्रो के भने मिल्यो बी मिलिरहेको छ यहाँ प्रश्न यस्तो किसिमको प्रश्न हुन्छ टोटल्ली तपाईँको यहाँ चाहिँ जति छ त्यति नै राख्नुपर्ने एडिसन गरेर टु एन्ड मल्टिप्लाई गरेर नगर्नुपर्ने पनि हुन्छ सो अर्को 8 नम्बरको प्रश्न रहेको छ 8 नम्बरको प्रश्न तपाईँहरूको लागि यहाँ रहेको छ यस्तो किसिमको प्रश्न रहेको छ 8 नम्बरको अब यसको एबिसिडी मध्ये आन्सर कुन करेक्ट होला त अब यसको एन्सरहरू एबिसिडी मध्ये कुन करेक्ट रहेको छ भने यसको रहेको छ एन्सर डी चाहिँ बी चाहिँ यसको करेक्ट एन्सर रहेको छ 7 करेक्ट एन्सर रहेको छ अब 7 एन्सर कसरी करेक्ट भयो अब तपाईँलाई म यहाँ चाहिँ बताउँछु कहिलेकाहीँ तपाईँको के हुन्छ भने यहाँ 3 चाहिँ रो छन् यहाँ 3 बक्सहरू छन् तपाईँले देख्नुभयो यहाँ 3 छन् 3 रो 3 कोलम छन् अब यहाँ यस्तो अवस्थामा कहिलेकाहीँ के हुन्छ भने यो 3 मिलेर बाहिरको बनेको हुन्छ कि भनौँ न यो 3 मिलाएर यो 3 जोडेर मल्टिप्लाई गरेर एउटै मार्क्स एउटै नम्बर आउँछ कि साइड साइडको होइन यसरी चाहिँ जोड्दा तपाईँको एउटै किसिमको आउँछ कि आउँदैन भनेर यस्तो किसिमको पनि हामीले गेस गर्नुपर्ने हुन्छ अब जस्तै यहाँ रहेको छ हेर्नुहोस् 3, 6, 9, 9, 8, 17 यो सबैलाई प्लस गर्दा कति भयो त 17 भयो अब यहाँ तपाईँको 5, 8, 13, 13+4, 17 हेर्नुहोस् है अब त्यसो भए यहाँ पनि 17 होला होइन एउटा सबैलाई जोड्दा अर्को चाहिँ त्यहाँ तपाईँ सबैको योगफल कति छ 17 छ सबैको रोको योगफल 17 छ होइन त्यसो भयो अब यहाँ तपाईँको के छ भने 4+7 गर्दा 4+7 भनेको कति भयो त 11 भयो 4+7+11 भयो 11 अब कति जोड्दा चाहिँ यहाँ तपाईँ बी अन्त कति कुन एन्सर रहेको छ अब यहाँ तपाईँ 4+7=11 भयो 11 17 राख्दा त 6 हुन्छ हेर्नुहोस् यहाँ 17 भयो होइन यहाँ तपाईँको 17 हुन्छ अब तपाईँको अर्को तरिकाले हामी यहाँ के गरौँ भने यो चाहिँ तपाईँको बी एन्सर चाहिँ राइट रहेको छ यहाँ चाहिँ तपाईँको 7 एएन नै राइट भएको छ यहाँ तपाईँको के छ 7 ए नै रहेको छ होइन किनभने 17 भएको छ यहाँ 8, 4, 12 12, 5, 17 8, 6, 14, 14, 3, 17 रहेको छ 7, 4, 11 11, 6, 17 रहेको छ है यहाँ बी 7 होइन जस्तै अब यताबाट हेऱ्यो भने जस्तै 5, 3, 8 8, 4, 12 8, 6, 14 14, 7, 21 होइन यो मिलिरहेको छैन होइन हामी यो अनुसारले हेऱ्यौँ भने तपाईँको 17 एन्सर चाहिँ ए चाहिँ के छ करेक्ट रहेको छ ए चाहिँ करेक्ट रहेको छ है 7, 4, 11 11, 6, 17 रहेको छ अब हामी यहाँ नेक्स्ट प्रश्न हेरौँ 9 प्रश्न रहेको छ 9 प्रश्न कस्तो किसिमको रहेको छ त हेर्नुहोस् 9 प्रश्न यस प्रकार रहेको छ यसलाई हामी कसरी सोल्युसन गर्न सक्छौँ कसरी फाइन्ड आउट गर्न सक्छौँ 9 यहाँ तपाईँको हेर्न सक्नुहुन्छ 3, 3, 3, 4, 7 र यहाँ वाट रहेको छ 5, 22 रहेको छ होइन 5, 2, 22 अब यहाँ ए हो कि बी हो कि सी हो कि 8 हो अब हामीले यहाँ तपाईँको एउटा क्लु पत्ता लगाउनु पऱ्यो कसरी चाहिँ हामीले यहाँ चाहिँ फाइन्ड आउट गर्न सक्छौँ त अब 8 प्रश्न तपाईँको एकदमै सजिलो प्रश्न रहेको छ यो कसरी हामी फाइन्ड आउट गर्न सक्छौँ भने चाहिँ तपाईँको यसमा चाहिँ सरी यहाँ 8 प्रश्न रहेको छ हामी 8 प्रश्न हेऱ्यो कि हेरेन हामीले 7 प्रश्न हेरेन 7 यस 7 कम्प्लिट भइसक्यो 8 प्रश्न पनि कम्प्लिट भइसकेको छ तपाईँको 8 प्रश्न पनि कम्प्लिट भइसक्यो होइन त्यसो भए अब हाम्रो 9 है 8 होइन 9 प्रश्न 9 प्रश्नमा तपाईँको यसरी मिलिरहेको छ अब 9 हामी के गर्छौँ भने यहाँ के हामीले के गर्छौँ भने हेर्नुहोस् है 9 3+4 गर्दा कति हुन्छ 7 हुन्छ होइन 3+4 7 हुन्छ अब 7 कति अब यहाँ तपाईँको 3 प्लस गर्दा कति हुन्छ 9 हुन्छ होइन यहाँ प्लस गर्दा कति हुन्छ 7, 4, 11 हुन्छ अब यहाँ त धेरै भइरहेको छ अब भ्यालु हाम्रो यो कोलुममा चाहिँ हल्का ठुलो भ्यालु छ होइन अब यसको लागि हामीले कसरी फाइन्ड आउट गर्ने भने जस्तै 4+3, 3+7 होइन 4+3, 7 7+3 जोड्दा कति हुन्छ 10 हुन्छ 4+ यो प्रश्नलाई हामीले कुन तरिकालेबाट रोज्दा चाहिँ बेस्ट होला भन्ने विषयमा यो छलफल गरौँ 9 प्रश्न रहेको छ 9 प्रश्नमा हामी के गर्न सक्छौँ भने यहाँ तपाईँको यो तरिकाले प्लस गर्दा पनि भएन यो तरिकाले प्लस गर्दा पनि भएन हेर्नुहोस् यहाँ पनि प्लस गर्दा भएन
यहाँ पनि प्लस गर्दा भएन, कुनै तरिकाले पनि प्लस गर्दा मल्टिप्लाई गर्दा एकअर्कोसँग मिलिरहेको छैन होइन, बाहिर भ्यालु पनि हाम्रो यो तिनवटालाई प्लस गर्दा तिनवटालाई प्लस गर्दा पनि सेम भ्यालु चाहिँ आइरहेको छैन भने, अब हामी एउटा कुनै एउटा ट्री कस्तो हुन्छ भने हेर्नुहोस्, यो थ्रीसँग यो थ्री एउटा रो हाम्रो के छ इक्वल छ हेर्नुहोस् है, यहाँ सबै तपाईँको सबै सेम छ, थ्री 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 छ, यो कोलम सेम छ। अब यस्तो अवस्थामा हामी के गर्न सक्छौँ भने यो थ्री प्लस फोर मिलेर यो बन्छ कि बन्दैन हेर्नुहोस् है, यो दुइटालाई जोड्दा योलाई दुइटालाई जोडेर सेभेन बनिरहेको छ होइन। अब यो सेभेन अब यो तपाईँको यो बनिरहेको छ भने अब यो तिनटैलाई जोड्दा के हुनु पऱ्यो, यो हुनु पऱ्यो है, यो तिनटैलाई जोड्दा सबैलाई तिनटालाई जोड्दा कति हुनु पऱ्यो, यो हुनु पऱ्यो होइन। अब त्यसो भए अब यहाँ हेर्नुहोस् है बाह्र भइरहेको छ, अब त्यसो भए तिन र सात जोड्दा कति हुन्छ, तिन र सात जोड्दा यहाँ कति होला दस होला। अब हेर्नुहोस् यो तिनटैलाई जोड्दा के हुन्छ, यो तलको भइरहेको छ कि छैन, बाह्र भइरहेको छ। यो कुन अवस्थामा हुन्छ भने प्राय जस्तो तपाईँको यो चाहिँ कोलम एउटा कोलम चाहिँ सेम नम्बर भयो भने है, यो तिन चार प्लस सात हुने र तिनटैलाई जोड्दा अर्को हुने हेर्नुहोस् यसरी चाहिँ आइरहेको हुन्छ, यो चाहिँ दस भयो, यो यो तिनटै जोड्दा यो बाइस भयो है, यसरी हाम्रो एन्सर कति हुन्छ, बी एन्सर करेक्ट रहेको छ। अब यसै गरी दस नम्बरको प्रश्न हेरौँ, हामी अन्तिम बाह्र नम्बरवटा प्रश्न मात्र यहाँ चाहिँ हामी सोल्युसन गर्नेछौँ। दस नम्बरको प्रश्न कस्तो किसिमको रहेको छ भने दस नम्बर प्रश्नमा चाहिँ अब यसको एन्सर चाहिँ कुन होला त, कुन एन्सर चाहिँ करेक्ट होला दस नम्बरको भने, अब यहाँ ए नम्बर बी नम्बर सी नम्बर डी नम्बर भन्दै कुन एन्सर करेक्ट होला त यसको एन्सर, अब म यहाँ टिक लगाउँछु कुन एन्सर करेक्ट छ, यसको एन्सर चाहिँ करेक्ट भनेको डी हो है। अब डी एन्सर कसरी करेक्ट हुन्छ हामी यहाँ फाइन्ड आउट गरौँ, डी एन्सर कसरी हुन्छ त एन्सर हो है, तपाईँले कमेन्ट गर्नुभयो होला डी नम्बर चाहिँ तपाईँको करेक्ट एन्सर हुन्छ कसरी हुन्छ भने, जस्तै यहाँ तपाईँको अन्तिममा हाम्रो यहाँ बिग भ्यालु 175 छ होइन, अब यहाँ तपाईँको 175 छ होइन, 126 छ, 185 छ, त्यसो भए अब यो सामान्यतया अरू भ्यालुभन्दा अरू भ्यालु माथिको भ्यालुभन्दा तलको भ्यालु चाहिँ ठुलो हुनु होला होइन, जस्तै यहाँ 26 छ 24 छ, 22 र 24 त यो 24 र 20भन्दा सानै नै छ, अब 26 र 28 होइन, 5 र 6 भन्दै 7 नै ठुलो छ, 26 र 28 मध्ये अब त्यही भएर 28 चाहिँ करेक्ट एन्सर छ। अब कसरी करेक्ट एन्सर भयो भने यो 175 हेर्नुहोस् है, 175 तपाईँको 175 सातले डिभाइड गर्दा कति हुन्छ, 175 सातले डिभाइड गरौँ त, 175 सातले डिभाइड गर्दा कति हुन्छ, 7 दुना 14 सात पन्जे 35 है, 7 दुना 14 सात पन्जे 35 भयो 25 भयो होइन। अब यहाँ तपाईँको के गर्नुहोस् भने यहाँ तपाईँको के गर्नु पऱ्यो भने यसलाई चाहिँ हामी हेर्नुहोस् है, 7 पन्जे 35 175 हामीले कतिले डिभाइड गऱ्यौँ, 7 डिभाइड गऱ्यौँ, 7 डिभाइड गऱ्यो भने कति आयो, 25 आयो होइन, 25 आयो। अब यो 25 हामीले 3 जोड्यो भने हेर्नुहोस् है, 25 हामीले 3 जोड्यो भने कति हुन्छ, 28 हुन्छ, 28 हाम्रो यो अप्सन छ। अब यो कस्तो भयो भने यो 175 सात कहाँबाट आयो, यो 7 डिभाइड गरेको है, यो 7 175 डिभाइड गऱ्यौँ र त्योसँग 3 जोड्दा कति हुन्छ, 28 हुन्छ। यो ट्रिक हामीले कसरी पत्ता लगायौँ भने हेर्नुहोस्, 85 5 डिभाइड गर्दा हेर्नुहोस् है, यहाँ 85 5 डिभाइड गर्दा कति हुन्छ त, 5 एक 5 अनि 5 तिया सरी यहाँ कति हुन्छ त, हाम्रो 35 भयो, 35 भनेर चाहिँ 5 7 35 17 भयो। अब हाम्रो यहाँ चाहिँ 17 भयो भने 20 भइरहेको छ, अब 20 कसरी भयो त, 17 हुनुपर्ने 20 कसरी भयो त, त्यहाँ प्लस 3 भयो होइन। त्यसै भयो 126 6 डिभाइड गरौँ कति हुन्छ, 6 दुना 12 6 एक 21 अब 21 प्लस 3 गर्दा के हुन्छ त, यहाँ 24 बनिरहेको छ। हो यो ट्रिक नै सेम यहाँ के भयो त, 7 डिभाइड गर्ने आएकोलाई 3 प्लस 3 गरेर यहाँ चाहिँ लेख्नुपर्ने रहेछ है, यसको एन्सर कति भयो त, डी 28 रहेको छ। अब यसै गरी हामी नेक्स्ट प्रश्नमा जाउँ, नेक्स्ट प्रश्न 11 नम्बरको प्रश्न, हामी अन्ति 12 नम्बरवटा प्रश्नहरू चाहिँ तपाईँको माझ प्रस्तुत गर्नेछु। 11 नम्बरको प्रश्न रहेको छ, 11 नम्बरको यस्तो किसिमको प्रश्न छ, अब यसको एन्सर चाहिँ कुन होला त, यहाँ क्वेसन मार्कमा रहेको छ यस्तो प्रश्न, अब यहाँ चाहिँ 18 24 36 58 मध्ये कुन एन्सर चाहिँ करेक्ट होला, अब यहाँ 11 नम्बरको एन्सर म तपाईँको करेक्ट एन्सर चाहिँ टिक लगाउँछु, 11 नम्बरको चाहिँ 11 नम्बरको करेक्ट एन्सर रहेको छ बी, 24 इज अ करेक्ट एन्सर रहेको छ। अब 24 चाहिँ कसरी करेक्ट रहेको छ त,
24 कसरी करेक्ट भयो यहाँनिर हामी फाइन्ड आउट गर्न सक्छौँ कसरी चाहिँ हाम्रो यहाँ 24 चाहिँ करेक्ट भयो अब यहाँनिर कसरी फाइन्ड आउट गरौँ भने हेर्नुहोस् है 27 तपाईँको के भइरहेको छ त 27 छ भइरहेको छ है 27 एक 21 घटाउँ त कति हुन्छ 6 हुन्छ होइन 6 हुन्छ 27 21 घटाउँदा कति हुन्छ 6 हुन्छ यहाँबाट हामी के गऱ्यौँ त 27 21 घटाउँदा 6 आयो अब हेर्नुहोस् यो सिक्सलाई 9 मल्टिप्लाई गर्दा कति हुन्छ 54 हुन्छ होइन अब जस्तै अब त्यही अनुसारले हामी अगाडि बढ्यौँ भने अब यहाँनिर 9 54 भयो 9 कति भयो त 54 भयो अनि 4 कति हुन्छ त 24 हुन्छ न 4 कति हुन्छ 24 हुन्छ अब यहाँनिर 9 जा सामान्य हामी तरिकाले के गरौँ भने जस्तै 9 3 27 ओके हामी अर्को ट्रिकबाट पनि जाउँ योभन्दा पनि हामी एउटा सजिलो अर्को ट्रिकमा पत्ता लगाउँछु तपाईँलाई जानकारी गराउँछु यहाँ तपाईँको के छ भने कहिलेकाहीँ तपाईँको यहाँ 7 हाम्रो के छ भने हेर्नुहोस् है हाम्रो एन्सर चाहिँ करेक्ट एन्सर कति हो त 24 हो अब यहाँ चाहिँ तपाईँको 24 कसरी आउँछ भने हेर्नुहोस् 4 यहाँ तपाईँको कति छ 9 छ यहाँ 54 बनिरहेको छ 9 कति छ 54 हुन्छ 9 कति छ 54 हुन्छ त 9 छ 54 हुन्छ 9 54 हुन्छ है त्यसो भए 4 कति हुन्छ 4 24 हुन्छ अब यहाँ त्यो भएन होइन 7 कति छ 29 हुन्छ त 7 3 29 हुन्छ 4 9 36 हुन्छ 9 कति हुन्छ 54 हुन्छ अब के यहाँ हाम्रो 7 3 21 भएको भने के 9 3 27 हुन्छ त हुन्छ यस हामी यहाँ 4 9 कति गरेको 36 गरेको भने के 2 6 2 9 18 हुन्छ हुन्छ यस त्यसो भए 9 4 9 6 54 हुन्छ भने 4 6 कति हुन्छ त 24 हुन्छ सो हाम्रो एन्सर यसमा कति भयो त 24 इज द करेक्ट एन्सर यसै पनि कहिलेकाहीँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ नेक्स्ट प्रश्न रहेको छ 12 प्रश्न अन्तिम प्रश्न 12 प्रश्न रहेको छ अब 12 प्रश्न हल्का फरक किसिमको रहेको छ यहाँ तपाईँको मिडियममा यस्तो किसिमको प्रश्नहरू रहेको हुन्छ हेर्नुहोस् अब यसको प्रश्नको एन्सर कसरी फाइन्ड आउट गर्ने अब विभिन्न आयोगका विभिन्न प्रश्नहरूमा जस्तो किसिमको प्रश्नहरू पनि सोध्न सक्छ यस्ता मेट्रिक सम्बन्धी अब तपाईँको अब यो प्रश्नहरू एबिसिडीमध्ये कुन एन्सर करेक्ट होला त यसको चाहिँ अब यसको करेक्ट एन्सर रहेको छ 83D नम्बर चाहिँ करेक्ट रहेको छ है 83 चाहिँ करेक्ट रहेको छ अब यो 83 कसरी बनिरहेको छ भने कहिलेकाहीँ हामी एभ्री डिजिट एउटा एउटा डिजिटलाई पनि हेर्नुपर्ने हुन्छ जस्तै यहाँ तपाईँको 83 यहाँनिर हुनु पऱ्यो अब यहाँ तपाईँको 47 कसरी बनिरहेको छ कहिले हेर्नुहोस् यहाँ 12 छ 21 छ 47 कसरी बनिरहेको छ भने यहाँ के ट्रिक लगाएको छ भने हेर्नुहोस् के ट्रिक छ भने यो यसको सोल्युसन गर्ने जस्तै 4 हेर्नुहोस् है यो 4 र एभ्री डिजिट है यस्तो ब्राकेटमा आएको छ भने हेर्नुहोस् 4 कति छ 12 भएको हुन्छ 4 3 12 7 3 21 5 2 5 2 10 2 2 4 त्यसो भए कति कति छ 64 कति कति छ 24 होला त अब हेर्नुहोस् 8 64 अनि यहाँ तपाईँको 8 64 8 3 24 8 चाहिँ कमन हुनु पऱ्यो है अब यहाँ जस्तै हेर्नुहोस् न 5 2 10 छ होइन अनि 2 2 4 2 2 कमन आयो कि होइन होइन 4 3 12 7 3 21 3 3 कमन छ भने यहाँ 8 64 अनि 3 8 24 यसको सही एन्सर कति भयो त हाम्रो डी नम्बर 83 चाहिँ करेक्ट रहेको छ यस्तै विभिन्न प्रश्नहरू तपाईँहरूको माझ प्रस्तुत गर्नेछु यो एउटा पहिलो हाम्रो मेट्रिक सम्बन्धी पजल बक्स रहेको छ यस्तै विभिन्न किसिमका पजल बक्सहरू तपाईँको माझ प्रस्तुत गरिरहेछु आजको भिडियो कस्तो लाग्यो यस्तै किसिमका विभिन्न भिडियो प्रस्तुत गर्न लागि प्राप्त गर्न लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला